सम्पूर्णलाई यो चिसो मौसममा न्यानो नमस्कार व्यक्त गर्न चाहन्छु। हामीले सम्पदा संरक्षण गर्न जरुरी छ। हाम्रो सांस्कृतिक सम्पदा विलोप हुँदै गएको बेला यसलाई कसरी संरक्षण गर्न सक्छौं त भन्ने कुरामा आज हाम्रो कार्यक्रममा अन्त्यक्रिया कार्यक्रम रहेको छ। यहाँलाई म जानकारी गराउन चाहन्छु र कार्यक्रमको समय अवधि निकै कम भएकोले म कार्यक्रमलाई ढिला नगरिकन अगाडि बढाउन चाहन्छु। कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुन यसै संस्थाका अध्यक्ष सभापति यसै संस्थाका अध्यक्ष दुला बहादुर सुनुवारज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। राम्रो अध्ययन र निकै लामो समयदेखि यही क्षेत्रमा आबद्ध हाम्रो यस कार्यक्रमका आजका विशेष व्यक्तित्व केशव सन्तोष कडाराज्यूलाई आजको यस कार्यक्रमका विशेष व्यक्तित्वको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी सांस्कृतिक युवा समूहका उपाध्यक्ष केशव पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी संस्थापक सचिव सहसचिव आशिष योजनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सभापतिको आसन हाम्रो यस संस्थाका हाम्रो यस संस्थाका संस्थापक सदस्य ज्यूहरूको परिचय कार्यक्रम भइसकेको छ र विभिन्न संस्थाबाट हाम्रो निमन्त्रणालाई पालना गरेर यहाँसम्म पानी भएका तपाईँ सम्पूर्णलाई यथास्थानमा उठेर आफ्नो परिचय दिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। धन्यवाद। हाम्रो परिचय कार्यक्रम समापन भइसकेको छ र यहाँहरू सम्पूर्णलाई स्वागत गरिदिनु हुन संस्थाका एउटा टाइम सक्यो। अब दोस्रो चरणमा प्रवेश गरेका छौँ अनि उपाध्यक्षलाई पहिला स्वागत अनुमति दिनुहोस्। त्यसपछि धन्यवाद। हाम्रो परिचय कार्यक्रम यही समापन भएको छ र सभापतिको आज्ञा अनुसार म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो परिचय कार्यक्रम यही समापन भएको छ र म कार्यक्रमलाई अगाडि बढाउनको निम्ति सभापतिद्वारा आज्ञा दिन चाहन्छु। हाम्रो सभापतिज्यूले आज्ञा दिइसक्नु भएको छ र कार्यक्रममा म ढिला नगरिकन अगाडि बढाउन चाहन्छु। हाम्रो निमन्त्रणालाई पालना गरेर विभिन्न संस्थाबाट हामी आज यो अन्तर्क्रिया कार्यक्रमलाई सफल पार्न आउनुभएका तपाईँ सम्पूर्णलाई स्वागत गरिदिनु हुन हाम्रो यसै संस्थाका उपाध्यक्ष केशव पौडेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। कार्यक्रम सञ्चालन गर्नु आज यस हाम्रो कार्यक्रममा उपस्थित हुनुहुने प्रमुख अतिथि विशिष्ट अतिथि र विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई म केशव पौडेलको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु र विशेष गरी आज हाम्रो यस सांस्कृतिक युवा समूहद्वारा आयोजित
सम्पदा संरक्षणमा नागरिकको भूमिका यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र सांस्कृतिक युवा समूहद्वारा आज यस कार्यक्रममा कस्तो ठिकै नआएको सम्पदा संरक्षणमा नागरिकको भूमिका विशेष गरी कार्यक्रम आयोजना गरिएको छ र सम्पूर्णलाई विशेष धन्यवाद दिँदै स्वागतम भन्दै यस कार्यक्रमलाई सुस्वागत गर्न चाहन्छु। स्वागतम सुस्वागतम कार्यक्रमलाई अगाडि बढाउनु होला। धन्यवाद। उहाँले भनिसक्नु अधिकार उहाँले पसिना आयो धन्यवाद केशव पौडेलज्यूलाई। उहाँले तपाईँहरू सम्पूर्णलाई एकदमै गहकिया शब्द राखेर स्वागत गरेर जानु भइसकेको छ र हामी कार्यक्रमको अब दोस्रो चरणमा प्रवेश कार्यक्रमको महत्त्वपूर्ण क्षण दोस्रो चरणमा प्रवेश गरेका छौँ र आजको यस कार्यक्रमका विशेष व्यक्तित्व सम्पदा संरक्षणमा निकै लामो समयदेखि अध्ययन गरिरहनु भएको आजको यस कार्यक्रमका विशेष अतिथि स्रोत व्यक्ति सन्तोष कडाराज्यूले हामी माझ 30 मिनट सम्पदा संरक्षणमा नागरिकको कस्तो भूमिका आउनुपर्छ र के कारणले गर्दाखेरि हाम्रो सम्पदाहरू विलोप हुँदै गइरहेको छ भन्ने कुरामा उहाँले हामीमा चर्चा गर्नुहुनेछ। र यसै विषय राखिदिनु हो उहाँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सहभागीहरूलाई पनि यो प्रस्तुतिको अन्तिममा आफ्नो मनमा लागेको जिज्ञासाहरू पनि राख्न सक्नुपर्छ र यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्णलाई पनि केही जिज्ञासा लागेमा सोध्न सक्नुहुनेछ, राख्न सक्नुहुनेछ भन्दै यो माइक उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। मित्र, मलाई यो अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद गर्न चाहन्छु। म सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट विगत लामो समयदेखि यस सांस्कृतिक धार्मिक लगायत सम्पूर्ण हाम्रो भौगोलिक सम्पदाहरूको संरक्षण गर्दै आइरहेको छु र यो सम्बन्धी विभिन्न हामीले रिसर्चहरू पनि गरेका छौँ। यसकारण हाम्रो देशमा भइरहेको विभिन्न सम्पदाहरूको संरक्षणमा तपाईँ हामीले गर्नुपर्ने महत्त्वपूर्ण भूमिकाहरू आजको दिनमा भएको छैन र हामीले कतै आफ्नो कर्तव्यबाट बाहिरिएको कुराहरू त अवगत गरेका छैनौँ। अब त्यहाँदेखि अब म सिधै कार्यक्रम प्रस्तुततर्फ लाग्छु र अब म सिधै ढिला नगरिकन कार्यक्रमको विषयवस्तुलाई उठान गर्न चाहन्छु। त्यसपछि तपाईँहरूलाई मनमा लागेको जिज्ञासाहरू पनि समेट्ने प्रयास गर्नेछु र आजसम्म तपाईँहरूले हाम्रो सांस्कृतिक सम्पदाहरू, धार्मिक सम्पदाहरू र जल सम्पदाहरू विभिन्न प्रदूषित भएको छन्। यी कुराहरूलाई समेटेर म तपाईँका मनमा लागेका कुराहरूलाई समेट्ने प्रयास गर्दै आजको यस सम्पदा संरक्षणमा नागरिकको भूमिका भन्ने मूल नाराका साथ यस
सांस्कृतिक युवा समूहद्वारा आयोजित कार्यक्रममा पाल्नुहुने तपाईँ सम्पूर्ण दर्शक लगायत प्रतिनिधिहरूलाई हृदयदेखि नै धन्यवाद गर्दै तपाईँले मनमा लागेका कुराहरू आफूलाई पनि समय दिनु आयोजकले समय दिनुभएकोमा हार्दिक धन्यवाद। तपाईँहरू लगायत सम्पूर्ण यहाँ उपस्थित लाई हृदयदेखि नै धन्यवाद गर्दै मलाई यो महत्त्वपूर्ण समय दिलाइदिनु भएकोमा यो सांस्कृतिक युवा समूहका आयोजकप्रति हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छु। धन्यवाद सन्तोष कडारा सरज्यूलाई। उहाँले हामीमाझ सम्पदा संरक्षणमा हामी सबै नागरिकको भूमिका एकदमै महत्त्वपूर्ण छ। हामीले फोहोर मैला नगरे सम्पदा संरक्षण हुन सक्छ भन्ने कुराहरूलाई मनमा मान्दै उहाँले हामीमाझ निकै ढकिला कुराहरू राखेर जानु भइसकेको छ र तपाईँहरूसँग केही जिज्ञासा छ भने यहाँहरूले सोध्न सक्नुहुनेछ। धन्यवाद। म आशिष सङ्गल संरक्षण चाहिँ नागरिकको भूमिका चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, एकदम महत्त्वपूर्ण भूमिका हुन्छ। तर यसमा चाहिँ तपाईँको हाम्रो देशमा अहिलेको कन्टेक्समा छ नि तपाईँको विभिन्न सम्पदाहरू चाहिँ अझै पनि सुरक्षित छैन। अझ भूकम्पपछि अथवा विभिन्न घटनापछि धेरै लथालिङ्ग अवस्थामा छ। यसमा चाहिँ हाम्रो टोटल सम्पदाहरू छ नि एकदम हिस्टोरिकल ऐतिहासिक सम्पदाहरू, त्यो बदलान सम्पदा हरेक किसिमको सम्पदाहरू छ नि, धार्मिक सम्पदाहरू, त्यसमा चाहिँ टोटलको चाहिँ कति पर्सेन्ट चाहिँ हाम्रो सम्पदाहरू चाहिँ सुरक्षित छ, कति पर्सेन्ट चाहिँ राम्रो अवस्थामा छ, त्यो क्वेसन सोध्न चाहन्छु तपाईँले। थ्याङ्क यू। हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र कार्यक्रममा तपाईँ हाम्रो निमन्त्रणालाई पालना गरेर आउनुभएका र कार्यक्रम अवधिभर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै आजको यस कार्यक्रमका सभापति तुला बहादुर सुनवार ज्यूलाई यो माइक हस्तान्तरण गर्दै म कार्यक्रम सञ्चालिका यहाँहरूमाझ ओझेल हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते। म कार्यक्रम सञ्चालिका आरती यहाँहरूमाझबाट बिदा हुन चाहन्छु। म कार्यक्रम सञ्चालिका आरती यहाँहरूमाझ ओझेल हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते, नमस्कार। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यस सांस्कृतिक युवा समूहद्वारा आयोजित सम्पदा संरक्षणमा नागरिकको भूमिका अन्तर्क्रियामा कार्यक्रममा यहाँ आयोजकको निमन्त्रणालाई स्वीकार गरेर आइदिनु हुनुभएका विशेष प्रमुख अतिथि तथा विज्ञ व्यक्तित्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव सन्तोष करारज्यूलाई विशेष धन्यवाद र आजको विशेष अतिथि तथा अतिथिगणहरू यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सङ्घ संस्थामा आबद्ध पदाधिकारीहरूलाई म यस समूहका सभाध्यक्षको हैसियतले सम्पूर्णमा यहाँ उपस्थित हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र यहाँ हजुरहरूले पक्कै पनि आजको अन्तर्क्रियाबाट केही सिक्ने मौका पाउनु भएको छ, आशा छ। यो सिकेर तपाईँहरूले आफ्नो जीवनमा प्रयोग गर्नुहुनेछ र साथसाथै आफ्ना साथीभाइहरूलाई आफ्ना व्यक्तित्वहरूलाई सिकाइदिनु हुनेछ भन्ने आशा बोक्दै सम्पूर्णलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
पुनः धन्यवाद व्यक्त गर्न चाहन्छु र यसै अन्तर्क्रिया समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। र साथै यहाँ हजुरलाई चियापानको व्यवस्था गरिएको छ, खाएर एकदम गहिरिएर सोच्न जरुरी छ भन्दै तपाईहरुको माझमा समयको पाबन्दीलाई पनि ख्याल गर्दै अझै गाहकीला भनाइहरू मजदुर दिवसको अवसरमा गाहकीला भनाइहरू हामी सुन्न आतुर छौँ। यसमा पनि हामीले विभिन्न व्यक्तित्वहरू हामीले प्राप्त गरेका छौँ। यो शुभ अवसरलाई पनि ध्यानमा राख्दै मेरो केही भनाइहरू राख्दै म आज गाहकीला भनाइहरू सुन्नको निमित्त मेरो केही समयहरू उहाँहरूलाई उपलब्ध गराउन चाहन्छु। हाम्रो प्रमुख अतिथिज्यू साथै विशेष अतिथिज्यूलाई मेरो समयलाई पनि उहाँलाई दिँदै म तपाईहरु माझबाट अझै पढ्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार। यो मजदुर दिवसको कार्यक्रम भएको कारणले मजदुरहरूलाई विश्वभर छरेर रहनुभएका सम्पूर्ण मजदुरहरूलाई शुभकामना, सुस्वास्थ्य लाभको कामना पनि गर्न सक्नुहुन्छ है त। धेरै धेरै धन्यवाद शेरबहादुर तामाङजीलाई आफ्नो सार गर्भित मन्तव्यको लागि। 8 घण्टा आराम, 8 घण्टा काम र 8 घण्टा मनोरञ्जन भन्ने मूल नाराका साथ सुरुवात गरिएको यस लेबर डे अर्थात् मे 1 को उपलक्ष्यमा आयोजना गरेको यस पूर्ण सभामा नेपाल मजदुर सङ्घका केन्द्रीय कमिटी अध्यक्ष श्री गोविन्द पौडेलज्यूले आफ्नो सार्वजनिक गर्भित मन्तव्य राखी यहाँहरूमाझ मजदुरका हकितका विषयहरूमा थप उजागर गर्नुहुने छ भन्ने विश्वासका साथ मलाई आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद यस पूर्ण सभाका उद्घोषकज्यू, प्रमुख संयोजकज्यू, प्रमुख अतिथिज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू लगायत यो विशाल जनसभामा उपस्थित हुनुभएका विभिन्न मजदुर सङ्घ सङ्गठनबाट पाल्नुभएका साथीहरू, पूर्ण सभा त्यस्तै सुरक्षा निकायका साथीहरू, पत्रकार मित्रहरू लगायत सम्पूर्ण जनसमुदायमा मजदुरलाई त सम्बोधन झन् मजदुरले विभिन्न पेसाकर्मीहरू, विभिन्न पेसा व्यवसायबाट पाल्नुभएका सम्पूर्ण मजदुर साथीहरू लगायत सम्पूर्ण उपस्थित यो महासागरलाई 130औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको हार्दिक शुभकामना व्यक्त गर्दछु। उन्नाइसौं शताब्दीमा औद्योगिकरणमा युरोपका उद्योगपतिहरूले दैनिक 15 घण्टासम्म न्यून पारिश्रमिकमा मजदुरहरूलाई खटाएको विरुद्धमा त्यहाँका मजदुरहरूले उपयुक्त ज्याला, विधा सुविधा, उचित सेवा सुविधाका सम्बन्धमा राखेर गरेको आन्दोलन, सङ्घर्ष, त्याग र बलिदानको सम्झना स्वरूप सन् 1889 देखि विश्वभर हरेक वर्ष मे 1 लाई विश्व मजदुर दिवसका रूपमा मनाउन थालेको छ। यसै सन्दर्भमा नेपालले पनि यसलाई अङ्गीकार गरेको छ। नेपालमा पनि यो दिवस हरेक वर्ष मे 1 मा मनाउने गरिन्छ। तर विडम्बना आयोहरू, अन्तर्राष्ट्रिय श्रम सङ्गठन तथा नेपाल सरकार श्रम ऐनमा भएका व्यवस्थाहरू, निर्देशिकाहरूको अक्षरशः पालना भएको पाइँदैन, देखिँदैन। हरेक वर्ष नेपालबाट सयौं हजारौं सङ्ख्यामा युवा युवतीहरू आफ्नो रोजगारका लागि अन्तर्राष्ट्रिय बजारमा पठाइने गरिन्छ र त्यहाँ पनि धेरै हक अधिकारका विषयहरू उहाँहरूका कुण्ठित भएको धेरै सुन्ने, देख्ने, प्रत्यक्ष भोग्ने गरेको हामीले पाएका छौँ। वर्षमा एकपटक श्रमिक दिवस मनाएर यी सारा श्रमिकहरूको समस्याहरू समाधान हुन्छ जस्तो मलाई लाग्दैन। वर्षैभरि
यस सम्बन्धमा शुभकामना पुनः व्यक्त गर्दै म आफ्ना भनाइहरू यही अन्त गर्दै ओझेल पढ्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद विशेष अतिथि श्री गोविन्द पौडेलज्यू। उहाँले नेपालले तत्कालीन समयमा यसरी सान्दर्भिक मजदुरकै हकितको विषयमा आवाज बुलन्द पार्नुपर्ने तथा सैद्धान्तिक र नीतिगत विषयहरू उठान गर्नुपर्ने सम्बन्धमा के आफ्ना विचारहरू यहाँहरू समक्ष राख्नु भएको छ। यसै गरी यस पूर्ण सभामा आजको प्रमुख आकर्षकको रूपमा हाम्रा प्रिय पात्र तथा विश्व मजदुर सङ्घका केन्द्रीय अध्यक्ष श्री अमर लामाजी हुनुहुन्छ। उहाँलाई म आफ्नो विशेष मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकजीलाई। आज यस चालन चुच्चेपाटी चोकमा हुने गइरहेको मजदुर सङ्घबाट भइरहेको मजदुर दिवस कार्यक्रम पूर्ण सभा कार्यक्रमका संयोजकज्यू, विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका बुद्धिजीवीज्यूहरू, पत्रकार, कलाकार, सञ्चारकर्मी, व्यवसायकर्मी, सुरक्षाकर्मी लगायत आदरणीय बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, मेरा मित्र साथीहरू, मजदुर साथीहरू सम्पूर्णमा म अमर लामाको तर्फबाट नमस्कार साथै न्यानो अभिवादन। आज विभिन्न ठाउँमा सडक र्याली गर्दै आज मे 1 तारिक 131औं अन्तर्राष्ट्रिय श्रमिक दिवस काठमाडौँ सहित देशभर विभिन्न कार्यक्रम गरी मजदुर दिवस मनाउँदैछ। नेपाल सहित विश्वका मजदुरले मे 1 लाई विशेष रूपमा मनाउँदै आएका छन्। श्रमिकको हक अधिकारको सुनिश्चितका लागि दबाब दिने उद्देश्यले हरेक वर्ष श्रमिक दिवस मनाउँदै आइरहेको छ। नेपालमा विगत 2007 सालदेखि श्रमिक दिवस मनाउन थालेको हो। श्रमिक अधिकारको व्यवस्था संविधानमा समेत समयमा समावेश छ। बोल्दा बोल्दै साथी जस्तो यार भयो तिमी, बोल्दा बोल्दै साथी जस्तो यार भयो तिमी, अझै नजिक हुँदा मित्रता प्यार भयो तिमी। अलिअलि झगडा वार भयो फेरि, हुँदा हुँदै आजकाल संसार भयो तिमी। टाढातिर तारा जुनको कुरै नगर, चोखो पिया देऊ सुनको त कुरै नगर। तिम्रै बोली मिठो छ धुनको त कुरै नगर, म हुँदा हुँदै अरू कुनै उनको त कुरै नगर। आज मिति 2078 साल वैशाख 10 गते काठमाडौँको चालन स्थित चुच्चेपाटी चोकमा सांस्कृतिक युवा समूहद्वारा 15 दिने निःशुल्क उद्घोषण तथा व्यक्तित्व कार्यक्रमको समापन समारोहमा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम सञ्चालिका सुस्मिता कार्कीको तर्फबाट हार्दिक अभिवादन एवं नमस्कार। अब म विलम्ब नगरी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। प्रचलित चलन अनुसार कुनै पनि औपचारिक कार्यक्रमको सञ्चालनका लागि कार्यक्रमको सभापतिको आवश्यकता पर्दछ। सोही अनुरूप यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि म यसै संस्थाका अध्यक्ष श्री डिडी शेयर राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरेर म अब आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहन्छु। यसै गरेर म आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहन्छु। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि
पत्रकार महासङ्घका अध्यक्ष श्री मन्जुलाल मन्जीज्यूलाई म अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणका लागि न्युज 24 टेलिभिजनका वरिष्ठ पत्रकार श्री कविता लामाज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। अब भने हामी कार्यक्रमको दोस्रो चरणमा प्रवेश गरिसकेका छौँ। यसै गरेर मञ्चमा आसीन अतिथिज्यूहरूलाई खाद्य तथा ब्याज वितरण गरिदिनु हुनका लागि म हाम्रा भाइ प्रेम लक्की तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब भने म मन्तव्यको क्रमलाई अगाडि बढाउन चाहन्छु र यस कार्यक्रममा उपस्थित महानुभाव अतिथिज्यूहरूलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुनका लागि म रेणुका तामाङज्यूलाई अनुरोध गर्दछु। धन्यवाद सञ्चालकज्यू। सांस्कृतिक युवा समूहद्वारा आयोजित 15 दिने उद्घोषण तथा व्यक्तित्व विकास तालिम समर्पण समारोहमा हाम्रो निजी स्वीकार गरी पाल्नु भएको सभापतिज्यू, प्रमुख अतिथिज्यू, ड्यासमा आश्रित अतिथिज्यूहरू, प्रमुख प्रशिक्षक लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, यस कार्यक्रमको गरिमै क्षणमा आफूलाई यस भव्य कार्यक्रमको संयोजकको रूपमा रही स्वागत मन्तव्य तपाईहरू माझ राख्नु पाउँदा म एकदम खुसी छु र मैले एकदम गर्व महसुस गरिरहेको छु। साथै यस शास्त्रप्रति म हार्दिक कृतज्ञता पनि जाहेर गर्दछु। सर्वप्रथम आफ्नो व्यस्तताका बावजुद आफ्नो निमन्त्रणालाई सहज स्वीकार्नु भई यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, कार्यक्रमको सभापतिज्यू, अतिथिज्यूहरू, प्रमुख प्रशिक्षकज्यूहरू र उपस्थित महानुभावहरूमा यस संस्थाको तर्फबाट तपाईहरू सबैमा हार्दिक स्वागत एवं न्यानो अभिवादन। न्यानो अभिवादन। हाम्रो यस संस्थाले विगतका दिनहरूमा धेरै किसिमका तालिमहरू सञ्चालन गर्दै आइरहेको छ भनेर यता हेर्नुहोस्, इन्डिङमा चाहिँ यता हेर्ने के भर्खरै समापन भएको 15 दिने उद्घोषण तथा व्यक्तित्व विकास तालिममा सहभागी हुनुभएका तपाईँ सम्पूर्णले पक्कै पनि यो 15 दिनको अवधिमा आफूलाई केही न केही परिवर्तन आएको महसुस गर्नुभएको होला भन्ने आशा गरेको छौँ। अब आगामी दिनहरूमा पनि यस्तै किसिमका तालिमहरू सञ्चालन गरी यहाँहरूमा थप ऊर्जा प्रदान गर्ने बाचाका साथ आजको यस कार्यक्रममा यहाँ सम्पूर्णले फेरि पनि यस कार्यक्रममा स्वागत गर्दै स्वागतम। यस्तो हुनुहोस्, पुनः स्वागत गर्न चाहन्छु। स्वागतम, आगतम, सुस्वागत। पुनः स्वागत गर्न चाहन्छु। स्वागत गर्न चाहन्छु। आगतम, स्वागतम, आगतम, सुस्वागतम। स्वागतम, आगतम, स्वागतम। फेरि सुस्वागतम। स्वागतम, आगतम, सुस्वागतम। कक्क पर्नुभयो कि तपाईँ एकदम खुलेर एकदम हल्का तरिकाले उहाँलाई मात्र हेरेर भन्नु सक्नु। त्यो माइक हेर्नु पऱ्यो नि, उहाँलाई हेरेर भन्नुहोस्। स्वागतम, आगतम, सुस्वागतम। स्वागतम, आगतम, सुस्वागतम। ओके।
भन्दै म रेणुका तामाङ यस भन्नु पर्दैन यति भए पुग्यो अब आफ्नो ठाउँमा बस्नु जान्ने आफ्नो ठाउँमा बस्नु पुलको काम गर्नुहोस् त्यतिखेर प्लिज। रेणुका तामाङज्यूले यहाँ उपस्थित सम्पूर्णलाई स्वागत गरेर गइसक्नु भएको छ। अब भने म ढिला नगरी राष्ट्रिय गानतर्फ अगाडि बढ्न चाहन्छु र यहाँ उपस्थित सम्पूर्णले आफ्नो यथास्थानबाट उठेर राष्ट्रिय गानको लागि छातीमा हात राखेर आफ्नो दाहिने हात देब्रे छातीमा राखेर राष्ट्रिय गानको लागि यथास्थानबाट उठिदिनु हुन अनुरोध गर्दछु र प्राविधिक साथीलाई राष्ट्रिय गान बजाइदिनको लागि निम्ति अनुरोध गर्दछु। अब भने कार्यक्रमको हामी औपचारिक उद्घाटनतर्फ अगाडि बढिरहेका छौँ र समापन कार्यक्रमको अब हामी यस समापन कार्यक्रमको उद्घाटनतर्फ अगाडि बढिरहेका छौँ र प्रमुख अतिथिबाट हामी पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमको उद्घाटन गर्दछौँ र उहाँले सहयोग गरिदिनु हुनको लागि म यसै संस्थाका सभापतिज्यूलाई पनि अनुरोध गर्दछु। अब भने म मन्तव्यकै क्रमलाई अगाडि बढाउन चाहन्छु। धन्यवाद प्रमुख अतिथिज्यू लगायत हाम्रो सभापतिज्यू। अब भने म मन्तव्यको क्रममा हाम्रो 15 दिने निःशुल्क उद्घोषण तथा व्यक्तित्व तालिमको अनुभव सेयरका निम्ति म श्री मिन बहादुर तामाङज्यूले स्टेजमा आउन अब भने म आफ्नो 15 दिने उद्घोषण तालिममा के सिकियो, कति जानियो, कति आफ्नो विकास व्यक्तित्व विकास भयो र कतिसम्म आफूले अब केही गर्न सक्छु कुनै ठाउँमा गएर आफ्नो सिकेको कुराहरूलाई चाहिँ आफूले व्यवहारमा लागू गर्न सक्छु भन्ने अनुभव सेयरका लागि म प्रेम बहादुर थापाज्यूलाई स्टेजमा आउनु धन्यवाद सञ्चालिकाज्यू। आज यस 15 दिने उद्घोषण तथा व्यक्तित्व विकास तालिमको उद्घाटन के अरे समापन समारोहका सभा अध्यक्ष, यस कार्यक्रमका अध्यक्ष दिलिस शेर राईज्यू, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि नेपाल पत्रकार महासङ्घका केन्द्रीय अध्यक्ष मन्जिता लोहानीज्यू र उपस्थिति हुनुभएका सम्पूर्ण महानुभावहरूमा म यो तालिम अवधिभरको समयमा आफ्नो अनुभव सेयर गर्न गइरहेको छु। आज रमाइलो पनि लागिरहेको छ, साथसाथै हामी सबैजना अलि भावुक पनि भएको छौँ। म पनि भावुक भएको छु, किनभने हामी यस तालिम अवधिभर सम्पूर्ण प्रतिष्ठार्थीहरू यस तालिम अवधिभर आत्मीय सम्बन्ध कायम गरेर, मित्रता कायम गरेर आफ्नो अनुभवहरू, रमाइलो अनुभवहरू साटासाट गरिरहेका थियौँ। अब त्यो दिनहरू बिस्तारै ओझेल पर्दैछ। उपस्थिति महानुभावहरू, यो म चाहिँ यो तालिम लिनुभन्दा अगाडि कुनै पनि कार्यक्रममा बोल्नु पर्दाखेरि आफूलाई बोल्नु नपरे हुन्थ्यो अथवा मलाई पनि कार्यक्रममा नबोलाइदिए हुन्थ्यो, अरूलाई नै बोलाइदिए हुन्थ्यो जस्तो लाग्थ्यो। तर कता कता अरूले गरेको भाषण अथवा स्पिच हेर्दाखेरि चाहिँ आफूलाई पनि यस्तै व्यक्तित्व विकास अथवा भाषण गर्न पाए हुन्थ्यो, आफूले पनि यस्तो किसिमको भाषण दिन पाए हुन्थ्यो जस्तो लाग्थ्यो। तर यसै अवसरको खोजीमा थिए र मैले यस सांस्कृतिक युवा समूहले यस्तो अवसर प्रदान गर्दैछ भन्ने थाहा पाएँ र यस तालिममा जब सहभागी भए, जब म यो तालिममा सहभागी भए, त्यसपछि आफूभित्र मनभित्र रहेको डर, त्रास, मनभित्र जुन मनमा भएको भावना अथवा जुन
आफ्नो भएको कुराहरू चाहिँ जुन अरूको माझमा राख्न नसक्ने अवस्थामा थिए, जुन तालिममा सहयोग भयो, यो तालिम लिएपछि गरे के हुन र संसारमा गएपछि हरेक चिज हुँदो रहेछ भने जस्तै यो तालिमबाट चाहिँ मलाई चाहिँ मनभित्र रहेको डर त्रास सब हटिएको छ, अथवा कुनै दर्शकको माझमा आफ्नो भनाइहरू अथवा केही कुरा राख्नका लागि आफूलाई सहज भएको छ। आफू यो फिल्डमा नभए पनि अथवा कुनै सञ्चारकर्मीमा भए पनि आफ्नो जुनसुकै क्षेत्रका लागि पनि भाषण कला अथवा व्यक्तित्व तालिम भनेको चाहिँ सम्पूर्णलाई चाहिने कुरो रहेछ। सम्पूर्णलाई यो व्यक्तित्व र उद्घोषण तालिम चाहिँ लिनु अत्यन्तै जरुरी रहेछ भन्ने महसुस भयो र यो अवसर, यो तालिम अवधिमा यो आफूलाई आत्मविश्वास, यो डर त्रासलाई के अरे जितमा परिणत गर्नलाई सहयोग पुर्याउनुहुने गुरु शिक्षकज्यू र यस सांस्कृतिक युवा समूहप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै आफ्नो भनाइ इन्टरभ्यू हुन्छु। हस्, धन्यवाद। सांस्कृतिक युवा समूहद्वारा यस 15 दिने निःशुल्क उद्घोषण तथा व्यक्तित्व विकास तालिममा आफू सहभागी भई महत्त्वपूर्ण ज्ञान सिक्ने मौका पाएको र तालिम निकै फलदायी रहेको कुरा हामीमा बाँड्दै हाम्रो यसै संस्थाका प्रशिक्षार्थीहरू चाहिँ पढ्नु भएको छ। पक्कै पनि यो व्यक्तित्व विकास तालिम हाम्रो लागि निकै फलदायी रहेको छ। हामी दुईजना व्यक्तिको माझमा अगाडि उभिएर बोल्न नसक्ने व्यक्ति आज हजारौं मानिसहरूको भिडमा मञ्चमा गएर अगाडि बोल्न सक्ने हामीलाई यसले हौसला प्रदान गरेको छ। अब पनि म यसै गरेर कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र प्रमुख अतिथिको सम्बोधन गरिदिनु हुनका लागि म नेपाल पत्रकार महासङ्घका अध्यक्ष मन्जिता लोहनीज्यूलाई स्टेजमा अनुरोध गर्दछु। सम्बोधन भइसक्यो। अनि यो कार्यक्रममा त के हुन्छ, उहाँले अनुभव सेयरिङ गर्नुभयो। यस्तो कार्यक्रममा चाहिँ समापन कार्यक्रमको ट्रेनिङको अब प्रमाणपत्र वितरण कार्यक्रम हुन्छ होइन। प्रशिक्षार्थीहरूलाई चाहिँ प्रमाणपत्र हस्तान्तरण अथवा वितरण कार्यक्रमको लागि सभापति र प्रमुख अतिथिको भूमिका रहन्छ र धेरै प्रशिक्षार्थी भएको खण्डमा अन्य अतिथिबाट पनि ह्यान्डओभर गर्नुपर्ने हुन्छ। पहिला त्यसपछि पो अनि त्यसपछि अर्को गेस्ट हुनुहुन्छ भने उहाँले शुभकामना बधाई दिनुहुन्छ।